केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक हाम्रो बजार सुपरमार्केट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। Let's heal, promoting healed and empowered life coach and clinical hypnotherapist. मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा गोसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर 10th माइल कालिम्पोङ, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स बागधारा रोड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा कालिम्पोङ। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कतिपय छुटका साथ वर्तमान चलिरहेको कोभिड रेस्ट्रिक्सन आगामी 15 जुलाईसम्मको निम्ति बढाइयो। भाजपाबाट आफूलाई निष्कासन गरिएको कुरा बकम फुसिरहेको र यसले पार्टीलाई ठुलो क्षति पुग्ने जिल्ला उपाध्यक्ष कमल कटुवालको भनाई। जिटिएको अडिट गराउनु पर्ने विषय राज्यपाल जगदीप धनखडले दिएको बयानको जिटिए पूर्व अध्यक्ष अनित थापाको प्रतिक्रिया। कुनै पनि व्यवस्थामा अडिट अति नै जरुरी रहेको र आफूले अडिटलाई जहिले पनि स्वागत गरेको थापाको भनाई। 34 नम्बर समष्टि अन्तर्गत बडा भालुखोप महाकाल डाँडामा गएको पहिरोको विधायक रुदेन सादा लेप्चाद्वारा निरीक्षण। गोर्खा दुःख निवारक सम्मेलन कालेबुङको टोलीद्वारा छिबु मगर गाउँका बिरामी मनबहादुर धिताल अनि धनबहादुर धिताललाई राहत प्रदान। अनि रोटरी क्लब कालेबुङद्वारा कालेबुङ डिस्ट्रिक्ट भोलिन्टरी ब्लड डोनर्स फोरम अनि डाक्टर सुनिल सिंहलाई जनाइयो सम्मान। अब समाचार विस्तारमा। कतिपय छुटका साथ वर्तमान चलिरहेको कोभिड रेस्ट्रिक्सनलाई आगामी 15 जुलाईसम्मको निम्ति बढाइएको छ। आज मुख्यमन्त्री ममता ब्यानर्जीले पत्रकार सम्मेलन मार्फत उक्त घोषणा गरेकी छन्। घोषणामा उनले 50% यात्री लिएर राज्यभित्र सरकारी र निजी यातायात सेवा चलाचल हुने, 50% ग्राहक लिएर ब्युटी पार्लर र सेलुन 11 बजेदेखि साँझ 6 बजेसम्म खुल्ला राख्न सकिने, बजार बिहान 6 बजेदेखि 12 बजेसम्म खुल्ला रहने, अन्य दुकान बिहान 11 बजेदेखि बेलुकी 8 बजेसम्म खुल्ला रहने, 50%लाई लिएर जिम बिहान 6 बजेदेखि 10 बजेसम्म अनि बेलुकी 6 बजेदेखि 8 बजेसम्म खुल्ला रहने, दोकानपाट र जिम सेन्टर सेनिटाइज गर्नुपर्ने, चालक र अन्य कर्मचारी वर्गलाई भ्याक्सिनेसन अनिवार्य रूपमा गरिनुपर्ने बताउँदै अन्य प्रतिबन्ध यथावत रहने बताएकी छन्। 15 जुलाई পর্যন্ত আমাদের যে রেস্ট্রিকশনগুলো ছিল বাধ্যবাধকতা বিভিন্ন রাজ্যের বিভিন্ন ব্যাপারে কোভিডের জন্য কোভিড মহামারীর জন্য সেটা 15 জুলাই পর্যন্ত এক্সটেন্ড করা হচ্ছে। কিন্তু এর মধ্যেও মানে আমরা একটা অনেক লোককে সুযোগ দেওয়ার জন্য আমরা দেখছি যে কিছুটা হালকা করে দিলে কি হয়। রাত্রির টাইমটা যেটা 9টা থেকে ভোর 5টা পর্যন্ত স্ট্রিক্টলি প্রহিবিটেড ছিল সেটা প্রহিবিটেড থাকবে, তখন এমার্জেন্সি ছাড়া কোনো কাজ হবে না। বাট যেমন এবার আমরা বাস, সরকারি বাস, প্রাইভেট বাস এগুলো অ্যালাউ করে দিচ্ছি। সরকারি বাস, প্রাইভেট বাস, জেলার বাস, রাজ্যের মধ্যে চলে যে বাসগুলো, প্লাস হচ্ছে অটো টোটো ওই যে সমস্ত মানে আছে যানবাহন, হ্যাঁ 50% ক্যাপাসিটি নিয়ে অ্যালাউ করছি। এবং ভ্যাকসিনেশন অফ ড্রাইভার্স অ্যান্ড আদার স্টাফ, রেগুলার স্যানিটাইজেশন অফ ভেহিকেল অ্যান্ড ম্যান্ডেটরি ওয়্যারিং অফ মাস্ক এটা করা হচ্ছে বাই অল। এছাড়াও সেলুন এবং বিউটি পার্লার আজকালকার দিনে অনেকে ইউজ করে এবং অনেক ছেলেমেয়েরা চাকরি করে খায়, সেটাও অ্যালাউ হচ্ছে। ওপেন থাকবে 11টা থেকে 6টা, 50% সিটিং ক্যাপাসিটি অ্যাট এ টাইম, প্রোভাইডেড the employees, staff and customers have been vaccinated for COVID-19 and subject to regular sanitization. Shops and vendors যেগুলো বাজার, সবজি বাজার, মাছের বাজার, সেগুলো যেমন সকাল 6টা থেকে বেলা 12টা পর্যন্ত চালু থাকবে। এটা 11টা পর্যন্ত করা হয়েছিল আগেরবার, আরও 1 ঘন্টা বাড়িয়ে দিলাম।
এবং সকাল 7টা থেকে ছিল, সেটা আমরা সকাল 6টা থেকে করে দিলাম। সকাল 6টা থেকে 12টা পর্যন্ত সবজি বাজার এবং মাছের বাজার খোলা থাকবে। বাদবাকি দোকান যে সমস্ত আছে সেগুলো আমরা পুরো বাদবাকি সব দোকান আমরা 11টা থেকে 8টা পর্যন্ত করে দিয়েছি। 11টা থেকে 8টা সব দোকান খুলে দেওয়ার ব্যবস্থা করা হয়েছে। এইগুলোই কনসিডার করা হয়েছে। জিমটাও আমরা কনসিডার করেছি 50%, তাই তো? জিমটা ভুলে গেছো, 50% কনসিডার করা হয়েছে, যেটা 6টা থেকে 10টা আর 4টে থেকে 8টা। এটা হচ্ছে জিমে অনেকে যায়, জিমে তারাও 50% ক্যাপাসিটি নিয়ে এবং সমস্ত স্যানিটাইজেশন, মাস্ক পরে, এগুলো পরে করতে হবে। কারণ আমরা একটু টেস্টও করতে চাই, কারণ আপনারা জানেন কোভিড সিচুয়েশন, যখন ইলেকশন লাস্ট ডেট ছিল 8 ফেজে, তখন এটা 33% হয়ে গেছিল। যেদিন ফার্স্ট ডে অফ ইলেকশন ছিল বেঙ্গলে, ফার্স্ট ফেজ, সেদিন 3% ছিল, 2% ছিল। কিন্তু আমরা বারবার বলেছিলাম ক্লাব করে ইলেকশনটা করো, সেটা না শোনার ফলে এইটা বাড়তে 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 8 ফেজে 3.3% হয়ে গিয়েছিল, 33% হয়ে গিয়েছিল। এখন এটা আমরা 3.3% নামিয়ে নিয়ে এসেছি। যদি আপনারা জানেন যে বাংলা খুব কনজেস্টেড এরিয়া, আমাদের 10 crores ওপর পপুলেশন। অনেক রাজ্য আছে পপুলেশন খুব কম, ছোট রাজ্য। আমাদের রাজ্য কিন্তু বড় রাজ্য, এবং আমাদের ডিসচার্জ রেটও এখানে 97.36% হয়ে গেছে। এটা আমাদের হেলথে সকলে কাজ করেছে, আমার অনেক অনেক কনগ্রাচুলেশন তাদের সকলকে, কোভিড ওয়ারিয়ারদের। এবং যেটা ডেলি নাম্বার অফ কেসেস ছিল 22,000-এর মতো, 22,000 প্লাস, সেটা কমে এখন 1,800-তে এসছে সারা রাজ্যে। আর তার মধ্যে আবার যেটা হচ্ছে ডিসচার্জ রেট, সেটা এখন 97.36% হয়েছে। কোভিড-19-এর ভ্যাকসিনেশন 2.12 কোটি লোককে ইতিমধ্যেই দেওয়া হয়েছে। বিশেষ করে 40 লক্ষ পাবলিকের মধ্যে যারা সুপার স্প্রেডার ক্যাটাগরি, তাদেরও দেওয়া হয়েছে। যেমন গাড়ির ড্রাইভার থেকে শুরু করে ডোমেস্টিক কাজের হেল্প থেকে শুরু করে একেবারে কেবলে যারা কাজ করে থেকে শুরু করে, প্রিন্টে যারা কাজ করে থেকে শুরু করে, চাষি থেকে শুরু করে, ওয়্যার হাউসিংয়ে কাজ করে, তারপরে কিষাণ মান্ডিতে কাজ করে, বাসের ড্রাইভার, অটোর ড্রাইভার, ট্যাক্সির ড্রাইভার, এদের সব দেওয়া হয়েছে। 2,12,00,000 ইতিমধ্যে আমাদের দেওয়া হয়ে গেছে। কিন্তু রেস্ট্রিকশন যেটা, সেটা থাকবে। কারণ অনেকেই আমি এখনও দেখছি মাস্ক পরছেন না। ফিজিক্যালি ডিস্ট্যান্সিং এবং মাস্ক পরাটা এটা বাধ্যতামূলক করতে হবে। তার কারণ যাতে থার্ড ওয়েভ আমাদের এখানে এসে ক্ষতি না করতে পারে, এটা দেখে নিতে হবে। আর আমি আপনাদের আগেই বলেছি যে রিটেল শপ টপ এগুলো সব খোলা থাকবে 11 থেকে 8টা, খাবার দোকান থেকে শুরু করে সব। আর প্রাইভেট অ্যান্ড কর্পোরেট অফিসেস মে রিমেন ওপেন অ্যাজ পার নর্মাল ওয়ার্কিং আওয়ার্স ফ্রম 10 to 4 PM এবং উইথ নট মোর দ্যান 50%। আর্লি এটা ছিল 25%, এখন করা হয়েছে 50%। আর এই যে প্রাইভেট কর্পোরেট যারা করবে, তাদের কিন্তু ফিজিক্যালি ডিস্ট্যান্সিং মেনটেন করতে হবে, ভ্যাকসিনেশন করতে হবে, মাস্ক পরতে হবে, এবং এমপ্লয়িজদের ট্রান্সপোর্টেশনের ব্যবস্থা তাদেরই করতে হবে। এই অ্যারেঞ্জমেন্টটা গভর্নমেন্ট করবে না। ব্যাংক অ্যান্ড ফাইন্যান্সিয়াল ইনস্টিটিউশন মে রিমেন ওপেন ডিউরিং নর্মাল ওয়ার্কিং আওয়ার্স, আর্লিয়ার 10 to 2 PM। এখন কি নর্মাল করে দিচ্ছে মানে 4টা পর্যন্ত? কেন? কিন্তু ওরা চাইছিল না এতটা।
হ্যাঁ, এটা 10 to 2 থাকুক, কারণ একেবারে সব করা যাবে না, শেষকালে খুব তাড়াতাড়ি যদি আবার এটা বেড়ে যায়, সুতরাং দেখে নিতে হবে যে এমন কিছু আমরা করব না। আর আমরা এটা একটু ছেড়ে দেখছি যে এটা কি হচ্ছে, মাইনাস প্লাস কি, সেই দেখে আবার পরবর্তী পর্যায়ে ব্যবস্থা। এর উপরে কারো কিছু জিজ্ঞেস করার আছে? দিদি, আপনি বাস, অটো ইত্যাদি চালানোর কথা বললেন, কিন্তু ট্রেন কি চলবে না? ট্রেনটা যেমন দিদির সাথে কে বলছেন? আপনি কে বলছেন? কোন চ্যানেল থেকে বলছেন? আমি সঞ্জু সুর বলছি, আর+. ট্রেনের কথা কি আমি আলোচনা করেছি? যখন আলোচনা করিনি তখন আলোচনা থেকে বাদ, এখন ওই পরিস্থিতি হয়নি। বিয়ের ওই তো 50 জন পর্যন্ত অ্যালাউ করা হয়েছে, তার বেশি নয়। পলিটিক্যাল, রিলিজিয়াস, কালচার এখনও মনে রাখবেন 20 পর্যন্ত অ্যালাউড। ইট মে বি ইনসাইড, ইট মে বি আউটসাইড। কেউ আমি দেখছি ডিজাস্টার অ্যাক্ট কেউ মানছে না, গায়ের জোরে নিজেদের কাজ করছেন, তাদের বিরুদ্ধে গভর্নমেন্ট কিন্তু ডিজাস্টার আইনে অ্যাক্ট নেবে, তা আইন অনুযায়ী কাজ করবে, কারণ আইন কিন্তু সবার জন্য সমান, আমার জন্য যেমন সমান, অন্যদের জন্যও সমান। কারণ আপনারা যদি দেখেন লক্ষ্য করে, এই যে আমাদের যে নবান্নর যে অর্ডারটা, নোটিফিকেশানটা, ডেট মানে 14/6/2021 বেরিয়েছিল, তাতে কিন্তু পরিষ্কার লেখা আছে, অল সোশ্যাল, পলিটিক্যাল, কালচারাল, একাডেমিক, এন্টারটেনমেন্ট রিলেটেড গ্যাদারিংস, গ্রুপিংস অ্যান্ড কনগ্রেগেশনস শ্যাল কন্টিনিউ টু বি প্রহিবিটেড। যার জন্য তৃণমূল কংগ্রেস অফিসে আমার বড় মিটিং ক্যান্সেল করে দিয়ে আমাকে 20 জনকে নিয়ে মিটিং করতে হয়েছিল। কিন্তু আমি এখন দেখতে পাচ্ছি কোনো একটা পলিটিক্যাল পার্টি তারা যেখানে ইচ্ছে ঢুকে যাচ্ছে এবং গাদা গাদা লোক নিয়ে ঢুকে যাচ্ছে, ডিজাস্টার আইন মানছে না। যারা মানবে না তাদের বিরুদ্ধে ডিজাস্টার আইন অনুযায়ী ব্যবস্থা নেওয়া হবে। দিদি, পলিটিক্যাল পার্টির কথা বললেন, 21শে জুলাই নাকি কোনো ভাবনা চিন্তা আছে? কারণ এখানে তো অনেক মানুষের আবেগ জড়িত। 21শে জুলাই আমরা এখনো ভাবিনি, আমরা ভেবে বলে দেবো। যেহেতু লকডাউন চলছে এবং 15ই পর্যন্ত তো আরও এক্সটেনশন হলো, সেজন্য পরে 6টা দিন আমরা হাতে पाबो, তাই ওটা ভেবে বলে দেবো। भारतीय जनता पार्टीका कतिपय कार्यकर्ताहरूद्वारा सभा गरी जिल्ला उपाध्यक्ष कमल कटुवाललाई 6 महिनाको निम्ति पार्टीबाट हटाइएको भन्ने कुराको कमल कटुवालले खण्डन गरेका छन्। आज उनले एउटा भिडियो जारी गरेर यो कुरा आफूलाई अमान्य रहेको र यसले पार्टीलाई ठुलो क्षति पुग्ने बताएका छन्। यहाँ सुन्नुमा आयो, एउटा बगमपुसी कुरा जस्तो लाग्यो मलाई, र सुन्नुमा आउँदाखेरि मलाई दार्जिलिङ जिल्ला भाजपाका केही कार्यकर्ताहरू बसेर 6 महिनासम्म सस्पेन्ड गरेर मतलब गरेको छ अरे भन्ने यस्तो सुन्नुमा आयो। तर म यो कुरालाई सरासरी खण्डन गर्छु। मेरो के भुल भयो र मैले कुन गल्ती गरेँ, पार्टीको संविधानलाई मैले के मानिनँ र यो सस्पेन्ड गर्नेहरूले के सोचेर गर्दैछन्, यो कुरालाई म सरासर खारिज गर्छु। किन खारिज गर्छु भन्दा यो बेमतलबको कुरा हो, यो बगमपुस्से कुरा हो र यो कुरा एकदमै म मान्दिनँ। र यो विषयवस्तुले यदि यी मलाई जो के भन्ने, मलाई यो जुन यो गर्दैछ, सस्पेन्ड गर्दैछ 6 महिना, अथवा यो सस्पेन्ड गराइले मलाई चाहिँ लाग्छ यदि मैले कुनै दिन एक्सन लिएको खण्डमा पार्टीलाई पनि धेरै ठुलो ड्यामेज पर्न जान्छ। मलाई लाग्छ त्यस्तो, व्यक्तिगत रूपमा पनि अनि पार्टीगत रूपमा पनि धेरै ठुलो ड्यामेज पर्न जान्छ। त्यसले गर्दाखेरि यो जो जति व्यक्तिहरू बसेर हिजो यिनीहरूले मलाई सस्पेन्ड गरेको सुन्नुमा आउँदैछ र यो सस्पेन्ड गराइलाई चाहिँ म सरासर खारिज गर्छु। र अन्य कतिपय कुराहरूको विषयमा भारतीय जनता पार्टी प्रति मेरो जुन विश्वास छ, यो विश्वास अटुट रहन्छ। तर यस्ता व्यक्तिहरूले मलाई सस्पेन्ड गर्नु भनेको चाहिँ यो सरासर बगमपुसे कुरा हो र म यो चाहिँ सरासर खारिज गर्छु। अर्कोतिर यस विषय जिल्ला सभापति कल्याण देवनसँग फोन गरेर जान्न चाहँदा उनले कुनै स्पष्टीकरण दिन चाहेनन्।
जिटिएमा धाँधली भएको र अडिट गराउनु पर्ने पश्चिम बङ्गालका राज्यपाल जगदीप धनखडले दिएको बयानको आज जिटिए पूर्व अध्यक्ष तथा विनय खेमा गोर्खा जनमुक्ति मोर्चा महासचिव अनित थापाले प्रतिक्रिया दिएका छन्। उनले पत्रकार सम्मेलनमा बोल्दै अडिटको कुरा पहिला पनि भएको हो, कुनै पनि व्यवस्थामा अडिट अति नै जरुरी रहेको भन्दै आफूले अडिटलाई जहिले पनि स्वागत गरेको बताएका छन्। हेर्नुहोस्, अडिटको कुरा पहिला पनि भएको हो अनि मैले अडिटलाई जहिले पनि स्वागत गरेको। अनि कुनै पनि गभर्मेन्ट बडीमा अडिट हुनु जरुरी छ। अनि हाम्रो जिटिएको इन्टरनल अडिट भइरहेको छ, त्यो मलाई जहाँसम्म याद छ प्रिन्सिपल सेक्रेटरीले जहिले पनि अडिटलाई बिलिभ गर्ने खालको नै छ। अनि सरकारको पैसा अडिट हुनुपर्छ, जुनै अडिटलाई म वेलकम गर्छु। हेर्नुहोस्, अनि जुन हामीले जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसन चलायौँ त्यति बेलाकोदेखि आएको डेभलपमेन्ट, पहिलाको पनि जिटिए थियो र अनि हामीले सम्हालेदेखि जिटिएको डेभलपमेन्ट सबै पाहाडवासीलाई थाहा छ। यो सर्ट 1.5 वर्ष 2 वर्षभित्रमा हामीले कति चाहिँ जिटिएमा काम गऱ्यौँ सबै मान्छेलाई थाहा छ। अनि कस्तो क्वालिटीमा काम भएको छ त्यो पनि याद छ। हेर्नुहोस्, र हामीलाई त्यसमा कोही दुई मत छैन। अनि वी अलवेज वेलकम अडिट। तर एउटा कुरो के हो भने अब एउटा गभर्नर आएपछि गभर्नरले गर्ने कुराहरू, गभर्नरले दार्जिलिङको हितमा के चाहिन्छ त्यो गर्ने कुराहरू गरेर जानुपर्छ। एउटा पोलिटिकल मोटिभेटेड लिएर मात्रै आएर हुँदैन। हामी दार्जिलिङबासी सबै कुरालाई रेस्पेक्ट र कदर गर्ने हो, सबैलाई अनर गर्छौँ। यसरी नै उत्तर बङ्गाल अलग राज्य प्रसङ्गबारे जान्न चाहँदा अनि थापाले यस विषयमा आफूलाई केही भन्नु छैन, कारण यो राज्य अनि केन्द्रको विषय हो। अहिले हामीलाई शान्ति र विकास चाहिएको छ भनी बताएका छन्। यस विषयमा मलाई केही भन्नु पनि छैन। हेर्नुहोस्, त्यो सेन्ट्रल र बङ्गालको सब्जेक्ट म्याटर हो। अनि हामी एउटा सानो व्यवस्थामा बस्छौँ, सानो जग्गामा बस्छौँ। हामी जहाँसुकै जेसुकै हो हामी शान्तिसँगले बस्न चाहन्छौँ दार्जिलिङवासी, पाहाडवासी। अब हामीलाई सबभन्दा प्रायोरिटी चाहिँ यहाँनिर शान्ति व्यवस्था हो। अनि हाम्रो टुरिज्म सेक्टरको छेउमा सबैभन्दा पिसले नै हामी अगाडि जान्छौँ। अनि जुन हाम्रो टर्ममा हामीले बोर्ड अफ एडमिनिस्ट्रेसन हामीले डेभलपमेन्ट गऱ्यौँ यो 1.5-2 वर्षको समयमा, विनय दाजुको समयमा, यो सबै मान्छेको अगाडि छ। हो, हाम्रो समयमा धेरै विकास भएको छ भन्ने मान्छेलाई थाहा छ। र यस्तै विकास चाहिँ आउने दिनमा पनि पाहाडले आश गरेको छ, अपेक्षा गरेको छ। र हामी बङ्गाल सरकारमाथि धेरै भरोसा साँचेको छौँ। कालेबुङका विधायक रुदेन सादा लेप्चाले आज 34 नम्बर समष्टि अन्तर्गत बडा भालुखोप महाकालडाँडा क्षेत्रमा गएको पहिरोको निरीक्षण गरेका छन्। अविरल वर्षाको कारण क्षेत्रमा रहेको सडकमा पहिरो गएपछि सडक अवरुद्ध बनेको छ भने स्थानीयवासीको साथमा विधायक रुदेन सादा लेप्चाले पहिरोग्रस्त क्षेत्रको भ्रमण गर्दै जायजा लिने काम गरेका छन्। पहिरोग्रस्त क्षेत्रको भ्रमण अनि स्थानीयवासीको गुनासो सुनेपछि उक्त समस्याको तत्काल समाधानको निम्ति विधायक लेप्चाले आफ्नो तर्फबाट तारपोलिन तथा पहिरो सफा गर्नलाई जेसिबी मसिन सहायता गरेर यथाशीघ्र उचित सहयोग गर्दै वचन दिएका थिए। साथै गाउँवासीको ज्ञापन पत्रका आधारमा साथै आफ्नो पक्षबाट सम्बन्धित विभागसँग जोगाजोग गरेर पहल गर्ने वचन पनि तिनले दिएका छन्। यसबाहेक उनले 39 नम्बर समष्टि अन्तर्गत साङ्से मलिबाँसे क्षेत्रमा गएको पहिरोको पनि निरीक्षण गरे भने यसको समाधानको निम्ति सम्बन्धित विभाग समक्ष पहल गर्दै विधायक लेप्चाले स्थानीयवासीलाई आश्वासन दिएका छन्। हामी आफ्नो जिम्मेदारमा 5 वर्ष पछिको लागि होइन, तर पब्लिकले त्यो आशा र विश्वासमा म माथिको सम्भावना र यसले सक्छ भनेर गरेको विश्वासभरिमै 5 वर्षभित्र असल काम गर्नुपर्छ भन्ने कुरामा म हिजो पनि वचनबद्ध थिएँ, आज पनि छु अनि भोलि पनि रहन्छु। धेरै कुराको सुनाउनु पर्छ हामीले, त्यसो गरेर तपाईँहरूको सब्जेक्टहरू भुलेर पनि जानुपर्छ। फेरि पनि तपाईँ हामीसँग सम्पर्कमा रहनुभयो भने तब कहाँसँग भन्ने खालको मलाई याद छ। न त समस्या सुनाउने त बिहानदेखि बेलुकैसम्म छ। गोर्खा दुःख निवारक सम्मेलन कालेबुङ आज छिबो मगर गाउँ पुगेर बिरामी दाजुभाइ मनबहादुर धिताल अनि धनबहादुर धितालको अवस्थाबारे जानकारी लिने कार्य गरेको छ। केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। गोर्खा दुःख निवारक सम्मेलन कालेबुङ आज छिबो मगर गाउँ पुगेर बिरामी दाजुभाइ मनबहादुर धिताल अनि धनबहादुर धितालको अवस्थाबारे जानकारी लिने कार्य गरेको छ।
बिरामी दुवै दाजुभाइ मनबहादुर धिताल अनि धनबहादुर धिताल धेरै दिन अघिदेखि बिरामी परेर ओछ्यानमा थलिएका थिए। मनबहादुर धिताल धेरै समय अघि प्रेसरको कारण लडेदेखि हिँडडुल गर्न सकिरहेका छैनन्। उता धनबहादुर धिताल देब्रे फिलाको घाउको कारण थलिएका हुन्। दुवैको हेरचाह आफन्त अनि गाउँ समाजले नै हालसम्म गर्दै आइरहेको छ। यसबीच दुवैको अवस्थाबारे सामाजिक सञ्जालमा खबर अघि आएपछि विभिन्न सङ्घ संस्थाहरू सहयोगको हात लिएर परिवारको साथमा उभिरहेको छ। यसै प्रसङ्गमा आज गोर्खा दुःख निवारक सम्मेलनका एक टोली अध्यक्ष उदय कुमाई, महासचिव पीके प्रधान, कोषाध्यक्ष अनिता भूषाल, सहकोषाध्यक्ष इन्दिरा शर्मा अनि कार्यकारी सदस्य जुद्धवीर छेत्री बिरामी द्वयको घर पुगेका हुन्, जहाँ पुगेर टोलीले बिरामी द्वयलाई मनोबल प्रदान गरेका छन्। साथै बिरामीका परिवारसित भलाकुसारी गर्दै आफूहरूले लिएर गएका आवश्यक सामग्रीहरू प्रदान गरे। कुनै आपद विपद परेको बेला आफूहरू सहयोगको निम्ति हर समय अघि आउने पीके प्रधान उदय कुमाईले परिवारका सदस्यहरूलाई आश्वस्त गराएका छन्। सुनेको थिएँ उहाँहरूले पनि उयो गर्नुहुन्छ होला भनेर। आज हेर्नुको बादमा उहाँलाई भविष्यमा के आवश्यकता रहेछ भन्ने हामीले जानकारी पायौँ र हामीलाई एउटा दुःख लाग्यो। घरमा यस्तो रहेछ, आज हामीले के गर्न सक्छौँ भनेर जति यथाशक्ति हामी अहिले सानो चिज पनि लिएर घरमै एउटा लिएर आउँछौँ। अनि यो दुःख निवार गोर्खा दुःख निवार सम्मेलन यसैको लागि हो। हाम्रो कहाँ मान्छेलाई परेको खण्डमा चाहिँ हामी आफ्नो जथाशक्ति, अब हामी बेसी त भन्नु सक्दैन तर जथाशक्ति हामी सबैलाई हामी सहायता गर्ने गर्छौँ अघि। र आज हामीले यो एउटा खाली हात नआएको, अहिले त तपाईँहरूलाई भेटघाट गरेँ वा कस्तो चाहिँ के अवस्था बुझ्नुको लागि म त्यो के चाहिन्छ है कसो गर्नुपर्ने हो हाम्रो तर्फबाट भन्नुलाई त्यसको निम्ति हामी आएको थियौँ। र तपाईँहरूले बडा खुसी लाग्यो, तपाईँहरूले भन्नुभयो अहिले हामीलाई केही पनि चाहिँदैन। र पनि यो हामीले अहिले बिस्कुटहरू ल्याइदिएको छौँ होइन, खाने फलफुलहरू ल्याइदिएको छौँ, चिउरा चामलहरू ल्याइदिएको छौँ, दाल चियापत्ती सबैले ती भन्दै तपाईँहरूलाई कुनै समयमा केही चाहिएको खण्डमा हामी छौँ है। यो नानीहरूको लागि यो मानिसलाई हामीले अहिले तपाईँहरूले भन्नु केही पनि चाहिँदैन भनेर, र त्यसको लागि चाहिँ अब हामी यति नै राखौँ र पछि चाहिएको बेलामा हामीलाई फोन गरेर वापस फेरि हामी आउँछौँ है। अर्कोतिर परिवारका सदस्यहरूले पनि संस्थाप्रति आभार प्रकट गर्दै गाउँ समाज आफन्त अनि संस्थाहरूको साथले बिरामी द्वय दाजुभाइलाई हालसम्म धेरै निको पार्नमा सक्षम बनिसकेको कुरा साझा गरेका छन्। हिँड्नु सक्दैन हामी, अब जबरजस्ती गरेर अब डक्टरले आउनु हुँदैछ कन्टिन्यू, र पनि उहाँले पनि भन्नुहुँदैछ अब तिमी यसो के जबरजस्ती पनि यसो हिँड्नै पर्छ भनेर भन्दैछ। अब फेरि हिँड्नै पर्छ भन्दैछ। डाक्टर को कहाँको आउँदैछ? हेल्थ सेन्टरबाट कोही आउँछ? सिस्टरहरू आउनुहुन्छ, कोही बेला सोधी खोजी गर्नुहुन्छ, आउनुहुन्छ। सन्तानको मात्रै हामीले आश गऱ्यौँ, हाम्रो एउटा समाज छ होइन। त्यसले गर्दामा चाहिँ हामीले उहाँलाई केयर गर्दा गर्दा पनि उहाँहरूले चाहिँ अलिक आफूलाई नै अब भनौँ उहाँहरूले चाहिँ जिउ छाडिदिनु भयो। किनभने उहाँहरूलाई चाहिँ अब हामी समाजकोहरू भएर चाहिँ अब किनभने उहाँ दुईजना उहाँ परिवारहरू छैन, दुईजना दाजुभाइ छ होइन। त्यसले गर्दामा चाहिँ हामीले नै अब गर्दै थियौँ समाजहरू, हाम्रो सन्तानहरू हो होइन। त्यसले गर्दामा चाहिँ उहाँहरूले अलिक केयरलेस गरिदिनु भयो। अन्त जति पनि अब अहिले तपाईँहरूले आउनुभयो जुन अस्ति न्युजमा फ्लास भएर है, तर यो कुराहरू चाहिँ यति खालको अवस्थामा नराम्रो खालको अवस्थामा चाहिँ थिएन। त्यो कारणले गर्दामा चाहिँ हामी कुनै संस्थाहरूलाई पनि हामीले यो जुन चाहिँ यो दुःख घडीमा तपाईँहरूलाई सहायता माग्नु चाहिँ हामीलाई अलिक अप्ठ्यारो लाग्यो। किनभने हामी यत्रो समाज छौँ होइन, यतिको चाहिँ हामीले उहाँहरूलाई चाहिँ सहयोग गरेर उहाँहरूलाई चाहिँ एउटा हामी हिँड्ने सामान, आफूले पकाएर खाने सामान चाहिँ हामी बनाउन सक्छौँ भनेर चाहिँ हाम्रो जुन चाहिँ समाजहरू छ उहाँ समाजहरू हामी चाहिँ यस्तो सल्लाह गऱ्यौँ है। र अब अस्ति हुन त अब केटिभी बाहिर आएर यहाँ खिचेर फ्लास गरिदिनु भयो। तर अब मलाई चाहिँ अलिक दुःख लाग्यो कि अब मगर गाउँमा चाहिँ समाज थिएन क्या होइन, समाज थिएन क्या। यति दुईजनालाई यस्तो खालको नराम्रो अवस्थासम्म हुँदा पनि कसैले केयर गरेन भन्ने कतिजनाको मनमा छ। तर सरी होइन, जति सक्दो हामीले चाहिँ उहाँलाई चाहिँ कोसिस गरेकै हो है। अन्त त्यसले गर्दामा ठिकै छ, धन्यवाद तपाईँहरूलाई होइन। हामी घर परिवार मतलब अब हाम्रो समाजबाट तपाईँहरू यसरी आइदिनु भयो, बुझिदिनु भयो होइन। ठिकै छ, अहिले हामीलाई जुन सामानहरू भन्नुभयो तपाईँहरूले ल्याइदिनु भयो है, हामीलाई सबैबाट सहायता हुँदैछ। तर अब हामीलाई चाहिँदैन भन्नु सक्दैन, उहाँको जिन्दगी कहाँसम्म छ। यतिसम्म बनाउनु चाहिँ हामी सबैको हात
सबैको हातबाट नै हामीलाई टाढोबाट पनि सहयोग गर्नुभयो। हामी गाउँकैहरूले पनि सहयोग गरेर गाउँ समाजले नै गरेर उहाँहरूलाई यतिको बनायौँ। हामी अहिले बिहान हामी टर्न वास गर्छौँ। रोटरी क्लब कालेबुङद्वारा एक कार्यक्रम बीच कालेबुङ डिस्ट्रिक्ट भोलिन्टरी ब्लड डोनर्स फोरम र डाक्टर सुनिल सिंह राठौरलाई सम्मान जनाइएको छ। सम्मान कार्यक्रममा मुख्य अतिथिका रूपमा उपस्थित रोटरी क्लबका डिस्ट्रिक्ट गभर्नर अफ आरआइडी 3240 सुभाशिष चेटर्जीको बाहुलीबाट डाक्टर सुनिल सिंहलाई कोभिड भ्याक्सिनेसन कार्यमा उत्कृष्ट सेवा प्रदान गरे बापत व्यक्तिगत र कालेबुङ डिस्ट्रिक्ट ब्लड डोनर्स फोरमलाई एनजिओको क्याटेगोरीको निम्ति एक्सिलेन्स अवार्ड प्रदान गरिएको थियो। कोभिडको समयमा डाक्टर सुनिल सिंह राठौर र कालेबुङ डिस्ट्रिक्ट ब्लड डोनर्स फोरमले भ्याक्सिनेसन ब्लड डोनेसन क्याम्प आयोजना गरेर उत्कृष्ट सेवा पुर्याए बापत रोटरी क्लबद्वारा यसरी सम्मान जनाइएको हो। गोरामुमु कालेबुङ टाउन कमिटी सचिव प्रणय लामाद्वारा ब्रेन ट्युमरले पीडित पुदुङ फाटक नजिक बरबोट गाउँ निवासी डम्बर तामाङलाई भेट गरेर दबाई पानी र राहत प्रदान गरिएको छ। टोलीमा गोरामुमु टाउन कमिटी सचिव प्रणय लामा, वर्किङ कमिटी सदस्य डीके राई, टाउन कमिटी सदस्य धनकुमार भुजेल उपस्थित रहेका थिए। बिरामीको निम्ति औषधिको प्रबन्ध दार्जिलिङ एडवर्ड फाउन्डेसनद्वारा गरिएको थियो भने अन्य राहत प्रणय लामाको निजी सहयोगमा रहेको थियो। खरसाङलाई राम्रो खरसाङ बनाउने उद्देश्य लिएर खरसाङ नगरपालिका बोर्ड, पुलिस प्रशासन अनि व्यापारीहरूमाझ आज सभा सम्पन्न गरिएको छ। गत 23 जुनको दिन खरसाङ नगरपालिकाको पक्षमा नगरपालिका अनि पुलिस प्रशासनद्वारा एउटा संयुक्त बैठक खरसाङ बजारको बढ्दो भिड, फोहोर अनि साँगुरिँदै गरेको फुटपाथलाई लिएर कसरी व्यवस्था गर्ने भन्ने विषय चर्चा भएको थियो। आज त्यही बैठकमा लिएको मुद्दालाई खरसाङका व्यापारीहरूसँग विमर्श गर्न खरसाङ नगरपालिकाले व्यापारीहरूसँग सभा सम्पन्न गरेको छ। सभामा नगरपालिका अध्यक्ष ब्रिगेन गुरुङ, उपाध्यक्ष सुभाष प्रधान, खरसाङ पुलिसका आइसी नोवेन्दु सरकार, ट्राफिक इन्सपेक्टर, डिप्टी मेजिस्ट्रेट, आइसी, व्यापारीहरूको उपस्थिति रहेको थियो। सभामा नगर उपाध्यक्ष सुभाष प्रधानले आजको बैठकको औचित्य र उद्देश्य विषय प्रकाश पार्दै खरसाङलाई राम्रो अनि सुन्दर खरसाङ बनाउन उद्देश्य लिएर दोकानेहरूसँग सभा राखिएको जनाएका छन्। सभापछि नगर अध्यक्ष ब्रिगेन गुरुङले आजको सभा सकारात्मक भएकोमा खुसी प्रकट गरेका छन्। कतिवटा बिल्डिङ माने कोठाहरू बनेर धेरै वर्षदेखिको विगतको बोर्डदेखिको त्यसै खाली खाली पडिरहेको छ। यसलाई हामी हाम्रै प्रकारले तर कसैलाई मर्का नपर्ने गरी, कसैलाई भिक्टिमाइज नगरिकन कुन प्रकारले हुन्छ त्यो गर्ने हामी सरसल्लाह गर्दैछौँ। त्यसले पनि हामी अलिकति दोकानदारहरूको त्यहाँनिर व्यवस्था सुविधा गराउन सक्छौँ भन्ने हामीलाई लागेको छ। सभा दिस मिटिङ आई सपोज र त्यसले गर्दाखेरि चाहिँ म यो सभालाई सफल भएको ठान्छु र आउँदो दिनमा हामी यही कुराहरू लिएर चाहिँ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। कतिपय छुटका साथ वर्तमान चलिरहेको कोभिड रेस्ट्रिक्सन आगामी 15 जुलाईसम्मको निम्ति बढाइयो। भाजपाबाट आफूलाई निष्कासन गरिएको कुरा बकम फुसिरहेको र यसले पार्टीलाई ठुलो क्षति पुग्ने जिल्ला उपाध्यक्ष कमल कटुवालको भनाई। जिटिएको अडिट गराउनुपर्ने विषय राज्यपाल जगदीप धनखडले दिएको बयानको जिटिए पूर्व अध्यक्ष अनित थापाको प्रतिक्रिया। कुनै पनि व्यवस्थामा अडिट अति नै जरुरी रहेको र आफूले अडिटलाई जहिले पनि स्वागत गरेको थापाको भनाई। 34 नम्बर समष्टि अन्तर्गत बडा भालुखोप महाकाल डाँडामा गएको पहिरोको विधायक रुदेन सादा लेप्चाद्वारा निरीक्षण। गोर्खा दुःख निवारक सम्मेलन कालेबुङको टोलीद्वारा छिबो मगर गाउँका बिरामी मनबहादुर धिताल अनि धनबहादुर धिताललाई राहत प्रदान। अनि रोटरी क्लब कालेबुङद्वारा कालेबुङ डिस्ट्रिक्ट भोलिन्टरी ब्लड डोनर्स फोरम अनि डाक्टर सुनिल सिंहलाई जनाइयो सम्मान। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। Staff required. Shoppers Zone, a unit of Lolian Enterprises, Kalimpong is looking for sales associate. Male or female having practical experience in a retail and customer service oriented environment. Age 25 to 35 years. Education class 10 passed or equivalent minimum. Vacancy 10. A good remuneration will be given in monthly basis.
Interested candidate can send the CV along with PP photograph before July 20, 2021. Or you can email at enterpriselolayan@gmail.com. For more details, contact 700103231 and 9547359135. डॉक्टर्स को लोग भगवान का रूप मानते हैं, लेकिन डॉक्टर्स की असली ताकत होती है उनका सपोर्टिंग स्टाफ। और पिछले 20 सालों से DPMI तैयार कर रहा है दुनिया के सबसे बेहतरीन पैरामेडिकल प्रोफेशनल्स, जिन पे बड़े से बड़े हॉस्पिटल और डॉक्टर भरोसा करते हैं। इसलिए तो आज DPMI के पास आउट देश विदेश के बेहतरीन हॉस्पिटल्स में नामी डॉक्टर्स के साथ में काम कर रहे हैं। DPMI, सम्मान के साथ सुनिश्चित रोजगार। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै ऑर्थोपेडिक सर्जन डाक्टर MK हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, KD प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9800333776 अनि 9733376088। नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् आदित्य फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ डाक्टर SK शाह MBBS MS ENT प्रोफेसर अफ MMC मेडिकल कलेज तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म, त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् आदित्य फार्मेसी, 10 माइल RC मित्री रोड नियर शर्मा नर्सिङ होम कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9679003878 अनि 8250854583। वैश्विक महामारी कोरोनासँग लड्न कालेबुङका केही सचेत नागरिक, NGO नेटवर्क अनि अन्य इन्स्टिट्युसनहरू मिलेर सुरु गरिएको छ कालेबुङ कोभिड सपोर्ट टिम। यो महामारीको समय मानवताको धर्म निर्वाह गर्दै कोभिड सपोर्ट टिमले तपाईहरूलाई चाहिएको जति सक्दो सहयोग गर्ने कोसिस गरिरहेको छ। कोभिड सम्बन्धी कुनै पनि प्रकारको समस्यामा परे कोभिड सपोर्ट टिमको हेल्पलाइन नम्बर 8389977817 मा सम्पर्क गरिदिने अनुरोध गरिन्छ। अहिले घडी कालेबुङमै घरभित्रै बस्नुहुने
र कालेबुङदेखि बाहिर देश विदेशमा बस्नुहुने महानुभावहरूले पनि कालेबुङलाई माया गरेर यो परेको घडीमा कालेबुङवासीको सेवाको निम्ति कुनै पनि प्रकारको सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले कालेबुङ कोभिड सपोर्ट टिम मार्फत गर्न सक्नुहुनेछ। कालेबुङ कोभिड सपोर्ट टिमले सहर बजार र गाउँ गाउँसम्म सहयोग पुर्याउने भरमग्दुर प्रयास गरिरहेको छ। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपमा कमजोर हुनुहुन्छ? डर लाग्ने, नेगेटिभ सोचाइ मात्र आउने, उदास हुने, आत्मविश्वास नै नहुने यस्ता धेरै कुराले ग्रसित हुनुहुन्छ? अब ढुक्क हुनुहोस्। तपाईँहरूको यस प्रकारको सबै समस्या समाधान गर्न उत्तर बङ्गाल अनि सिक्किममा नै पहिलोचोटि सुरु भइसकेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट क्याप्टन प्रवीण छेत्रीद्वारा यहाँ सबै प्रकारको मानसिक पीडा सम्बन्धित रोगहरूको निवारण गरिन्छ। यहाँ ड्रगलेस थेरापीद्वारा विभिन्न समस्याहरू एन्जाइटी अनि प्यानिक, पास्ट लाइफ थेरापी, इमोसनल म्यानेजमेन्टहरू, स्याडनेस, एङ्गर, नेगेटिभ थिङ्किङ, लो सेल्फ स्टिम, लो सेल्फ कन्फिडेन्स, एल्कोहोलिजम, स्मोकिङ जस्ता कुलतबाट छुटकारा, पेन म्यानेजमेन्ट, फियर एन्ड फोबिया म्यानेजमेन्ट, स्ट्रेस म्यानेजमेन्ट, आस्थमा, ब्याक पेन, सेक्सुअल इस्युज, पेसिभ एग्रेसन एन्ड अदर बिहेभियरल डिसअर्डर, रिजेक्सन रिलेसनसिप इस्यु, स्टेज फ्राइट्स, स्टडी ह्याबिट्स, वेट म्यानेजमेन्ट, एलर्जिज आदि जस्ता रोगहरूको समाधान पाउनुहुनेछ। यहाँ विभिन्न थेरापीहरूद्वारा क्लिनिकल हिप्नोथेरापी, पास्ट लाइफ थेरापी, कग्निटिभ बिहेभियर थेरापी, न्यूरो लिङ्ग्विस्टिक प्रोग्रामिङ, माइन्डफुलनेस एन्ड मेडिटेसन, ल अफ एट्र्याक्सन, स्ट्राटेजिक लाइफ कोचिङ, इमोसनल फ्रिडम टेक्निक थेरापिजहरू गरिन्छ। सधैँ सम्झनुहोस् लेट्स हिल। क्याप्टन प्रवीण छेत्री, कन्ट्याक्ट नम्बर 8369197180, वेबसाइट letsheal.in, इमेल आइडी info@letsheal.in। हाल चलिरहेको कोरोनाको प्रकोपको कारण यहाँ अनलाइन भिडियो कन्सल्टेसनद्वारा पनि तपाईँहरूले सेवा लिन सक्नुहुनेछ। सधैँ सम्झनुहोस् लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट। Hi everyone, this is Praveen Chetri, founder of Let's Heal Consulting, a first of its kind enterprise incorporating a holistic approach to emotional and mental well-being in entire Northeast India. Come and visit us at our center. We are here to help you and heal you. Thank you. कालेबुङवासीहरूको निम्ति सुनाउनु अवसर। हजुरको घर आँगनमा प्रथम चोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर।
पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ डेबिट कार्ड पेमेन्ट, गुगल पे, फोन पे अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आज आउनुहोस् हाम्रो बजार इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट, कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616 मा। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, वन प्लस, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो, झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईँले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलोचोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईँले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गडरेज, एलजी अनि भिडियोकनको फ्रिज, लेटेस्ट एन्ड्रोइड LED टिभी,
लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस् प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस, 10th माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एलुमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एलुमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल, सेन्ट डिभिगिरी रोड, कालिम्पोङ। तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्त्री रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड,
क्रक्स, डगब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसिमिती रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।